स्वागत छ साथीहरु तपाईहरुलाई टेकपुरमा। साथीहरु आजको यस भिडियोमा हामी हेर्छौं कि भर्खर नि फसोलारले एउटा नयाँ अपडेट गरेको छ र त्यो अपडेट के छ त्यो सम्पूर्ण कुरा आजको यस भिडियोमा हामी जान्नेछौं कि फसोलारले अहिले जुन अपडेट गरेको छ त्यो अपडेट के को बारेमा छ, के अहिले हामी विथड्र गर्न सक्छौं, हाम्रो पेमेन्ट एकाउन्टमा आउन सक्छ कि सक्दैन, त्यो सब कुराको बारेमा अहिले फसोलारले एउटा अपडेट लेटेस्ट न्यूज जारी गरेको छ र त्यो लेटेस्ट न्यूज के हो त्यसको बारेमा आजको यस भिडियोमा हामी जान्नेछौं। त्योभन्दा पहिला साथीहरु च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरिदिनु होला र अब म भिडियो स्टार्ट गर्दैछु। साथीहरु अहिले म फसोलारको एप्स खोल्दैछु। साथीहरु तपाईले हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट भनेर आएको छ नोटिस लेटेस्ट न्यूज द सिस्टम विल बी अपग्रेडेड टुडे, मतलब भनेको छ कि हाम्रो सिस्टम आज अपग्रेड भइहाल्छ एन्ड विल बी कम्प्लिटेड, र यो पुरा भइहाल्छ एन्ड विथड्रो विल रिज्युम टुमोरो, र तपाईहरु भोलिदेखि विथड्रो गर्न सक्नुहुन्छ। मतलब भन्न के खोजिरहेको छ, आजबाट हाम्रो सिस्टम पूर्ण रूपले कम्प्लिट भइहाल्छ, अपग्रेड भइहाल्छ र भोलिदेखि तपाईहरु आफ्नो पैसा निकाल्न सक्नुहुन्छ, विथड्रो गर्न सक्नुहुन्छ साथीहरु। र यो नि थियो साथीहरु फसोलारले नयाँ गरेको अपडेट। र साथीहरु अब कुरा गरौँ कि अहिले फसोलारमा इन्भेस्ट गर्ने कि नगर्ने। मेरो विचारमा साथीहरु अहिले फसोलारमा इन्भेस्ट नगर्नु होला। जबसम्म विथड्रोहरु हुँदैन, जबसम्म पेमेन्ट एकाउन्टमा आउँदैन, तबसम्म तपाईहरु फसोलारमा इन्भेस्ट नगर्नु होला।